जरिमाना बापत स्थानीय तहका 136 उम्मेद्वारले बुझाए 4.5 करोड। कुनै व्यक्तिले उजुरी दिँदैमा दल दर्ता खारेज नहुने निर्वाचन आयोगको निष्कर्ष। सर्वोच्चको टिप्पणी प्रति राज्य सरकार गम्भीर नभएको भन्दै सिक्किमका स्वास्थ्य कर्मीद्वारा राजीनामा। अर्थतन्त्रमा गम्भीर समस्या आएको प्रधानमन्त्री पुष्पकमल दाहालको चिन्ता। गाडी चलाउँदा चलाउँदै बेहोस भएपछि घनश्याम भुसाल अस्पतालमा भर्ना। माधव नेपाल र नारायण काजी श्रेष्ठ बीच भेटवार्ता। कांग्रेसले सत्ता खोजेर हिँड्नु पर्दैन, सत्ता अगाडि नै आउँछ ज्ञानेन्द्र बहादुर कार्कीको तर्क। चिकित्सक संघलाई राजनीतिक हस्तक्षेप मुक्त बनाउनु पर्ने गोविन्द केसीको तर्क। अर्थ मन्त्रालयको सीसीटीभी फुटेज अब 3 महिनासम्म हेर्न सकिने। वन्य जन्तुको अवैध चोरी शिकारमा कांग्रेस र स्वतन्त्र सांसद विरुद्ध मुद्दा दायर। सांसद चौधरी पक्राउको विरोधमा नागरिक उन्मुक्तिले गर्यो लुम्बिनी प्रदेश बैठक अवरुद्ध। एसएलसी पनि पास नभएका 2 युवाले नेपाली केटीएप्स मार्फत लाखौंको ठगी गरेको खुलासा। 3 बालिका बलात्कार गरेको मुद्दामा 73 वर्षीय पुरुषलाई जन्म कैदको फैसला। पर्वतमा भिरमा अड्किएका एक व्यक्तिको सकुशल उद्धार गरियो। राजमार्गमा तरकारी फालेर किसानको प्रदर्शन। बलि दिन भारत पुर्याइएकी बालिकाको उद्धार गरियो। बलात्कार अभियुक्त सन्दीप लामिछानेलाई क्रिकेट टिममा राखेपछि तीव्र आलोचना हुँदै। इथियोपियामा रोजगारीको प्रलोभन देखाई भारत पुर्याइएका 12 महिलाको उद्धार गरियो। मलेसियाले नेपाली कामदारलाई आफ्नै देशको सरह सेवा सुविधा दिने प्रतिबद्धता। हङकङ र मकाउबाट चीनमा आवत जावत पूर्ण रूपमा खुल्ला गरियो। दर्शकबिन नमस्कार, तपाईँ हेर्दै हुनुहुन्छ नेपाल पोस्ट। म गोविन्द चापागाई। आज मिति विक्रमसम्म 2079 साल माघ महिनाको 21 गते शनिबार, इस्वीसम्म 2023 फेब्रुअरी 4 तारिक। यसै गरी आज माघ शुक्ल चतुर्दशी तिथि सँगै पशुपतिनाथको छाया दर्शन। विश्व क्यान्सर दिवस पनि परेको छ। सदा चाहिँ देश तथा विदेशमा घटेका घटना, राजनीति खबर, विभिन्न नेताहरूको भनाई, स्वास्थ्य सम्बन्धी जानकारी, खेल खबर लगायत आज दिनभरि कहाँ के हुँदैछ त शुभ बिहानी सँगै सम्पूर्ण जानकारीहरू लिएर उपस्थित भएका छौं। सकेसम्म देशैभरिका अपडेटलाई समेट्ने कोसिस गर्नेछौं। समाचार समय अवधिसम्म हामी सँगै रहनुहोला। आउनुहोस् समाचार सुरु गरौं। जरिमाना बापत स्थानीय तहका 136 उम्मेद्वारले 4.5 करोड बुझाएको प्रसंगबाट। स्थानीय तहको निर्वाचनमा उम्मेद्वार भई समयमै चुनावी खर्च विवरण नबुझाएका 136 उम्मेद्वारबाट जरिमाना बापत 4.5 करोड राजस्व संकलन भएको छ। निर्वाचन आयोगका अनुसार स्थानीय तह र निर्वाचनमा उम्मेद्वार बनेर खर्च विवरण नबुझाउने उम्मेद्वारहरू 1,23,624 जना रहेका छन्। उनीहरू विरुद्ध कारबाही प्रक्रिया सुरु गरेको आयोगले कसले कति जरिमाना तिर्नुपर्ने भनी तय गरेर सार्वजनिक गरेको थियो। त्यसअनुसार शुक्रबारसम्म 136 जनाले जरिमाना बापतको रकम बुझाएको जानकारी प्राप्त भएको छ। निर्वाचन आयोगले स्थानीय तहको चुनावमा खर्च विवरण नबुझाउने महानगरपालिकाका मेयर र उपमेयरका उम्मेद्वारलाई 7.5 लाख रुपियाँ जरिमाना तोकेको छ। महानगरका वडा सदस्य तथा वडा अध्यक्षका उम्मेद्वारले 3 लाख रुपियाँ जरिमाना तिर्नुपर्ने हुन्छ। उपमहानगरपालिकाका मेयर र उपमेयरका उम्मेद्वारले 5.5 लाख तथा वडा अध्यक्ष र वडा सदस्य उम्मेद्वारले 2.5 लाख जरिमाना तिर्नुपर्नेछ। नगरपालिकाका मेयर र उपमेयर उम्मेद्वारले 4.5 लाख तथा वडा अध्यक्ष र वडा सदस्य उम्मेद्वारले 2 लाख जरिमाना तिर्नुपर्ने गरी आयोगले जरिमाना तोकेको छ। गाउँपालिकाका अध्यक्ष र उपाध्यक्ष उम्मेद्वारले 3.5 लाख तथा वडा सदस्य र वडा अध्यक्षका उम्मेद्वारले 1.5 लाख रुपियाँ जरिमाना तिर्नुपर्ने बताइएको छ। निर्वाचन आयोगले आगामी फागुन मसान्तसम्म जरिमाना रकम बुझाउन भनेको छ। आयोगका प्रवक्ता शालिग्राम शर्मा पौडेलका अनुसार आयोगले तोकेको जरिमाना नतिर्ने उम्मेद्वार निर्वाचित भएको भए पनि पद नै जाने बताइएको छ। निर्वाचित वा पराजित जे भए पनि जरिमाना नतिर्ने उम्मेद्वारले आगामी 6 वर्षसम्म कुनै पनि चुनावमा भाग लिन पाउने छैनन्। निर्वाचन आयोग ऐन 2073 को दफा 26 को उपदफा 5 मा निर्वाचन स्वच्छता सम्बन्धी व्यवस्था छ, जहाँ निर्वाचन खर्च नबुझाइएको र निर्वाचन आयोगले तोकेको समय सीमा भित्र जरिमाना समेत नबुझाउने व्यक्ति निर्वाचित भएको रहेछ भने निजको निर्वाचन स्वतः बदर हुने उल्लेख रहेको छ। निर्वाचन आयोगका प्रमुख आयुक्त दिनेश कुमार थपलियाले कुनै व्यक्तिले कुनै पार्टी विरुद्ध उजुरी दिँदैमा दल खारेज नहुने बताएका छन्। पत्रकारहरूसँगको छलफलमा प्रमुख निर्वाचन आयुक्त थपलियाले कुनै दल विरुद्ध व्यक्तिले उजुरी दिँदैमा दल खारेज गर्न नमिल्ने बताएका छन्, तर विधि र प्रक्रिया पुर्याएर दल दर्ता खारेज गर्न सक्ने थपलियाको भनाइरहेको छ। राष्ट्रिय स्वतन्त्र पार्टीतर्फ इंगित गर्दै प्रमुख आयुक्त थपलियाले भने, राजनीति गर्ने मान्छेहरू राष्ट्र र जनता प्रति वफादार र इमानदार बनेर काम गर्ने
गर्छन्। त्यसैले त्यस्ता व्यक्तिले फर्जी र झुटो विवरण पेश गरेर कुनै काम गर्नु हुँदैन। राजसपाको दल दर्ता खारेजीको माग गर्दै नेपाली नागरिकको तर्फबाट युवराज पौडेल असफलले निर्वाचन आयोगमा उजुरी दिएका छन्। सर्वोच्च अदालतको हालैको एक फैसलामा सिक्किमका नेपाली भाषीलाई विदेशीको संज्ञा दिएपछि सिक्किम आन्दोलित भएको छ। यही आन्दोलनका बीच त्यहाँका स्वास्थ्य मन्त्री डाक्टर मणिकुमार शर्माले मन्त्री पदबाट राजीनामा दिएका छन्। क्याबिनेट मन्त्री शर्माले सर्वोच्चको हालैको फैसलाका कारण आफूले राजीनामा दिएको बताएका छन्। राजीनामा पत्रमा उनले सर्वोच्च अदालतले सिक्किमका नेपाली भाषीलाई विदेशीको दर्जामा राख्दा पनि राज्य सरकारले कुनै कदम नचालेका कारण मन्त्री पदमा बसिरहँदा आफूलाई लज्जाबोध भएको उल्लेख गरेका छन्। उनले भनेका छन्, राज्य सरकारले सिक्किमे जनताको भावनालाई गम्भीरताका साथ नलिनु दुःखद कुरा हो। यसैबीच सत्तारूढ सिक्किम क्रान्तिकारी मोर्चा एसकेएम ले शुक्रबार पत्रकार सम्मेलन आयोजना गरी राजीनामा दिएका मन्त्री शर्मालाई पार्टीले कारबाही गर्ने जनाएको छ। पार्टीले उनलाई यसअघि पनि कारबाहीको तयारी गरेको थियो। मुख्यमन्त्री प्रेम सिंह तमाङका राजनीतिक सल्लाहकार जेकब खालिङले भने उनीमाथि कानुनी कारबाहीको प्रक्रिया सुरु हुँदैछ। खालिङले सन् 2020 मा सरकार गिराउन नसकेको कुण्ठालाई उनले राजीनामाको रूपमा पोखेको दाबी गरेका छन्। प्रधानमन्त्री पुष्पकमल दाहालले देशको सिङ्गो अर्थतन्त्रमा संवेदनशील र गम्भीर समस्या आएको बताएका छन्। चीनको आर्थिक तथा प्राविधिक सहयोगमा निर्मित जुगल गाउँपालिका 5 बारामची चनौटी स्थित रत्न राज्य माध्यमिक विद्यालय भवन उद्घाटनको क्रममा हिजो शुक्रबार उनले यस्तो बताएका हुन्। देशको सिङ्गो अर्थतन्त्रमा गम्भीर समस्या आएको छ। तपाईहरूले केही कुरा सुन्नु भएकै होला। मैले प्रधानमन्त्री बनेसँगै यी समस्या हल गर्ने अठोट लिएको छु। केही सकारात्मक संकेत पनि देखिएको छ, प्रधानमन्त्री दाहालले भने। साथै उनले आफूले तेस्रो पटक सरकारको जिम्मेवारी सम्हालेपछि मन्त्री परिषदको पहिलो बैठकबाटै अर्थतन्त्रमा सुधार भएको बताए। यसको लागि निजी क्षेत्र र सरकारको सहकार्यमा अर्थतन्त्र उकास्ने लक्ष्य राखिएको पनि उनको भनाइ रहेको छ। नेकपा एकीकृत समाजवादीका नेता घनश्याम भुसाल अस्वस्थ भएपछि अस्पताल भर्ना भएका छन्। आफै गाडी चलाएर पार्टी कार्यालय जाँदै गरेका भुसाल बानेश्वरमा बेहोस भएका थिए। त्यसपछि भुसाललाई सिभिल अस्पतालमा भर्ना गरिएको थियो। उनको स्वास्थ्य अवस्था सामान्य रहेको अस्पतालले जानकारी दिएको छ। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल र नेकपा माओवादी केन्द्रका वरिष्ठ उपाध्यक्ष तथा उपप्रधान एवं भौतिक पूर्वाधार तथा यातायात मन्त्री नारायण काजी श्रेष्ठ बीच भेटवार्ता भएको छ। शुक्रबार दिउँसो एकीकृत समाजवादीको पार्टी कार्यालय अलोकनगरमा भेटवार्ता भएको जानकारी प्राप्त भएको छ। भेटमा श्रेष्ठले वर्तमान सरकारलाई साथ दिन आग्रह गरेको बुझिएको छ। सरकारलाई विश्वासको मत दिए पनि एकीकृत समाजवादी प्रतिपक्षको भूमिकामा रहेको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले गठबन्धन दलमा समस्या देखिएको बताइरहँदा मन्त्री श्रेष्ठले समाजवादीका अध्यक्ष नेपाललाई भेटेका हुन्। यी दुई पार्टीको एकता वा कार्यगत मोर्चा बनाउने विषयमा छलफल पनि जारी रहेको छ। नेपाली कांग्रेसका नेता एवं पूर्व संचार मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले राष्ट्रपतिका लागि सर्वस्वीकार्य व्यक्ति आफ्नो पार्टीमा मात्रै रहेको दाबी गरेका छन्। नेता कार्कीले राष्ट्रपतिमा आफ्नो पार्टीलाई स्वीकार्य बनाउन कांग्रेसले प्रधानमन्त्री पुष्पकमल दाहाललाई विश्वासको मत दिएको समेत तर्क गरेका छन्। सुनसरी स्थित हरिनगर गाउँपालिकाको प्रशासनिक भवन उद्घाटन कार्यक्रममा बोल्दै उनले एमाले अध्यक्ष केपी ओलीले राष्ट्रपतिमा आफ्नो पार्टीको उम्मेद्वारमा राष्ट्रिय सहमति हुन्छ भनेर घमण्ड देखाएको जिकिर गर्दै त्यसले मुलुकलाई अघि बढाउन नसक्ने बताए। उनले भने राष्ट्रपति मैले खडा गरेको व्यक्तिलाई मात्रै भोट दियो भने राष्ट्रिय सहमति हुन्छ भन्नु त्यो बालहट मात्र हो। त्यो बालहटले मुलुक अगाडि बढ्न सक्दैन र यो सम्मानित संस्थाको नेतृत्व सर्वस्वीकार्य व्यक्तिले गर्नुपर्नेछ। त्यो व्यक्तित्व नेपाली कांग्रेस भित्र मात्रै रहेको छ भन्ने कुरा पनि यहाँहरूलाई निवेदन गर्न चाहन्छु। त्यही कारणले हामीले प्रतिनिधि सभाको बैठकमा वर्तमान प्रधानमन्त्री पुष्पकमल दाहालले विश्वासको मत माग्दै गर्दाखेरि हामीले विश्वासको मत दिएका हौं। म यहाँबाट भन्न चाहन्छु नेपाली कांग्रेस पार्टी नेपालको राजनीतिको केन्द्र बिन्दुमा रहेको छ। नेपाली कांग्रेस पार्टीले सत्ता खोजेर हिँड्नु पर्दैन। नेपाली कांग्रेस पार्टीको अगाडि सत्ता आउनु पर्दछ र आउँछ पनि। कांग्रेस नेता कार्कीले सत्ताका लागि आफ्नो पार्टीले मरिहत्ते गर्नुपर्ने अवस्था नरहेको बताए। कांग्रेसले सत्ता खोजेर नहिँड्ने तर त्यो आफै आउने उनको बुझाइ रहेको छ।
चिकित्सा शिक्षा सुधारका अभियन्ता डाक्टर गोविन्द केसीले नेपाल चिकित्सक संघलाई राजनीतिक हस्तक्षेप मुक्त बनाउनु पर्ने बताएका छन्। शुक्रबार संघको निर्वाचन अन्तर्गत काठमाडौँको प्रज्ञा भवनमा मतदान गरेपछि केसीले संघ राजनीतिक नभई पेशागत संगठन भएकाले चिकित्सकको हक हितका लागि लड्नुपर्ने बताएका छन्। संघमा कुनै पनि पार्टीको आदेश स्वीकार्य नहुने उनले बताए। डाक्टर केसीले संघमा निर्वाचन हुनेले गुणस्तरीय स्वास्थ्य सेवाको लागि काम गर्नुपर्ने धारणा राखेका छन्। चिकित्सा क्षेत्रको समस्यामा लड्न नसके चिकित्सक संघ नाम मात्रको हुने पनि उनको भनाइरहेको छ। उपत्यकामा संघको नयाँ कार्य समितिका लागि शनिबारसम्म निर्वाचन हुनेछ। संघको अध्यक्ष सहित 12 पदका लागि निर्वाचन हुन लागेको हो। संघको विभिन्न 19 पद मध्ये 1 वरिष्ठ उपाध्यक्ष, 3 उपाध्यक्ष, 1 कोषाध्यक्ष, 1 सहसचिव, 1 सहकोषाध्यक्ष सहित 7 जना निर्विरोध निर्वाचित भइसकेका छन्। अर्थ मन्त्रालयको सीसीटीभीमा कैद भएको दृश्य 3 महिनासम्म हेर्न मिल्ने भएको छ। अर्थ मन्त्रालयले चालु आर्थिक वर्षको 6 महिनामा गरेको कार्य प्रगतिको विवरण सार्वजनिक गर्दै सीसीटीभी फुटेजको क्षमता 90 दिनको बनाइएको जानकारी प्राप्त भएको छ। मन्त्रालयको सुरक्षा व्यवस्थालाई प्रभावकारी बनाउन मन्त्रालय परिसरमा जोडिएको सीसीटीभी क्यामेराको दृश्य सञ्चित क्षमता बढाइएको छ। चालु आर्थिक वर्षको बजेट ल्याउँदा तत्कालीन अर्थमन्त्री जनार्दन शर्मा विवादमा मुछिएपछि सीसीटीभीको चर्चा भएको थियो। भन्सार कार्यालयबाट जफत भएका 7 वटा 4 पाङ्ग्रे र 7 वटा 2 पाङ्ग्रे गरी 14 वटा सवारी साधन विभिन्न सरकारी निकायलाई हस्तान्तरण गरिएको मन्त्रालयले जानकारी दिएको छ। वन्य जन्तुको अवैध चोरी शिकारमा संलग्न रहेको ठहर गर्दै पर्सा राष्ट्रिय निकुञ्जले 2 जना प्रदेश सांसद सहित 47 जना विरुद्ध मुद्दा दर्ता गरेको छ। निकुञ्ज कार्यालयले काठमाडौँ 5-2 बाट निर्वाचित नेपाली कांग्रेसका सांसद श्याम कुमार खड्का र पर्सा 3 को 1 बाट निर्वाचित स्वतन्त्र सांसद प्रमोद कुमार जयसवाल विरुद्ध मुद्दा दायर गरेको छ। उनीहरूमाथिको कसुर प्रमाणित भएमा 50,000 कैद र 1 वर्षसम्म कैद जरिमाना हुनेछ। सांसद खड्काको नाममा दर्ता रहेको बन्दुक प्रयोग गरेर निकुञ्जमा संरक्षित जरायो मारिएको थियो। पुस पहिलो साता भएको सो घटनामा संलग्न रहेको भन्दै सकुवा पर्सौनी गाउँपालिकाका पूर्व अध्यक्ष प्रदीप जयसवाल विरुद्ध पनि मुद्दा दायर भएको थियो। पुस पहिलो साता निकुञ्जको टोलीले पर्सा मधेस प्रदेश सांसद प्रमोद कुमार जयसवालको सकुवा पर्सौनी 1 स्थित घरमा 5 जनाबाट मारिएका 2 जरायो, 2 गाडी, हतियार र गोली नगद लगायत बरामद गरेको थियो। घटनामा सांसद जयसवालका दाजु सकुवा पर्सौनी गाउँपालिकाका पूर्व अध्यक्ष प्रदीप जयसवाल पनि तानिएका छन्। संघीय सांसद अरुण कुमार चौधरी पक्राउको विरोधमा नागरिक उन्मुक्ति पार्टीले लुम्बिनी प्रदेश सभा बैठक अवरुद्ध गरेको छ। शुक्रबार बसेको प्रदेश सभाको 5औं बैठक नागरिक उन्मुक्तिले विरोध जनाएपछि केही समयका लागि स्थगित गरिएको थियो। बैठक सुरु हुन साथ नागरिक उन्मुक्ति पार्टीका सांसदहरूले आफ्ना सांसद पक्राउको विरोधमा आफ्नो ठाउँबाट उठेर विरोध जनाएका थिए। त्यसपछि प्रदेश सभाका सभामुख बसन्त घरतीले बैठक स्थगित गरेका थिए। शुक्रबार मात्रै प्रहरीले सांसद चौधरीलाई कारागार चलान गरेको छ। एसएलसी पनि उत्तीर्ण नभएका 2 युवाले बनाएको नेपाली केटी नामक एप्लिकेसनबाट गिरोहले विभिन्न व्यक्तिको बैंक खाताबाट पैसा झिकेको प्रहरीको प्रारम्भिक अनुसन्धानले देखाएको छ। काठमाडौँको बानेश्वरमा डेरा लिएर बस्ने पर्साका 20 वर्षीय साइल परवेश र 19 वर्षीय शिवशंकर राउतले उक्त एप्लिकेसन बनाएको प्रहरीको प्रारम्भिक निष्कर्ष रहेको छ। यी दुईले आइटी हेर्ने र उनीहरूसँगै कोठामा बस्ने पर्साकै 28 वर्षीय राजु पटेलले अन्य व्यवस्थापन हेर्ने प्रहरीले जनाएको छ। प्रहरीले यी 3 जना बस्दै आएको कोठाबाट सफ्टवेयर रहेको कम्प्युटर पनि बरामद गरेको छ। आइटी हेर्ने दुवै व्यक्ति एसएलसी पनि पास नभएका व्यक्ति रहेका छन्। युट्युब हेरेर एप्लिकेसन बनाउन सिकेको उनीहरूले बताएका छन्। अनुसन्धानमा खटिएका एक अधिकारीले भने ललितपुर प्रहरी परिसर स्रोतका अनुसार शंका लागेर राउत र परवेशलाई पक्राउ गरेपछि कुनै एक एप्लिकेसन बनाउन पनि लगाइएको थियो। उनीहरूले यति चाँडो एप्लिकेसन बनाए कि हामी नै छक्क पर्यौं, ती अधिकारीले भने। स्रोतका अनुसार यो गिरोहका मुख्य व्यक्ति पटेल, परवेश र राउत रहेका छन्। पक्राउ परेका अन्य 5 जनाले विभिन्न व्यक्तिको नाममा खाता खोल्ने र त्यसमा पठाएको पैसा निकाल्ने काम गरेका थिए। पक्राउ परेका नगेन्द्र शाह, कानु र रबिना चौधरी श्रीमान श्रीमती रहेका छन्। परवेश र राउतले 6 महिना अघिदेखि यो धन्दा चलाउँदै आएको बताएका छन्। अन्य विषयमा पनि हामी हेर्दैछौं, अनुसन्धान अधिकारीले बताए। ललितपुर प्रहरी परिसर, साइबर ब्युरो र काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयमा हालसम्म 20 जनाले नेपाली केटीले ठगेको भन्दै उजुरी दिएका छन्।
नाबालिग बलात्कारको अभियोगमा तनहुँ जिल्ला अदालतले 73 वर्षीय पुरुषलाई जन्मकैदको फैसला सुनाएको छ। जिल्ला न्यायाधीश हरिशचन्द्र ढुङ्गानाको इजलासले भानु नगरपालिका 10 का एक वृद्धलाई जन्मकैदको फैसला सुनाएको छ। नाबालिगलाई बलात्कार गरेको अभियोगमा आरोपितलाई जन्मकैदको फैसला भएको जिल्ला अदालतका श्रेष्ठदार मिनबहादुर कुमारले जानकारी दिएका छन्। मुद्दाको संवेदनशीलताका कारण पीडकको नाम पनि खुलाइएको छैन। विक्रमसम्म 2077 असार 15 मा र साउन 4 मा 9, 11 र 12 वर्षीय गरी 3 जना बालिकालाई बलात्कार गरेको अभियोगमा आरोपितलाई प्रहरीले 2077 कार्तिक 2 गते पक्राउ गरी जिल्ला कारागारको थुनामा राखेको थियो। सोही आरोपमा थुनामा रहेका 17 वर्षीय किशोरलाई भने अदालतले सफाई दिएको छ। श्रेष्ठदार कुमारका अनुसार आरोपितमाथि 3 वटा छुट्टा छुट्टै बलात्कारको मुद्दा दर्ता भएकोमा बाँकी 2 वटा मुद्दामा पनि कसुर ठहर भएको छ, तर सजाय निर्धारण हुन भने बाँकी रहेको छ। विक्रमसम्म 2077 कार्तिक 24 मा जबरजस्ती करणी अभियोगमा प्रहरीले अदालतमा मुद्दा दर्ता गरेको थियो। उक्त मुद्दामा 17 पटक पेशी चढेको थियो। आरोपित विरुद्ध 2077 कार्तिक अन्तिम सातादेखि पूर्वपक्षका लागि थुनामा रहेका थिए। पर्वतको कुस्मा नगरपालिका 5 मा रहेको बडागाउँ भिरमा अड्किएका एकजना व्यक्तिको सकुशल उद्धार गरिएको छ। कुस्मा नगरपालिका 7 दुर्लुङ चोकका 53 वर्षीय गौतम गिरी हिँड्ने क्रममा भिरमा खसेका थिए। सशस्त्र प्रहरीले हिजो उनको सकुशल उद्धार गरेको छ। सशस्त्र प्रहरी बल नेपाल नम्बर 25 गण चण्डीका पर्वतबाट सशस्त्र प्रहरी निरीक्षक केशव शर्माको नेतृत्वमा खटिएको टोलीले रोप रेस्क्यु विधि अपनाई उनलाई करिब 15 मिटर तलबाट उद्धार गरेको छ। उद्धारपछि गिरीलाई उपचारको लागि जिल्ला अस्पताल पर्वत पठाइएको थियो। उनको अवस्था सामान्य रहेको अस्पतालले जानकारी दिएको छ। भारतीय तरकारीले बजार कब्जा गरेपछि चितवनका किसानहरू तरकारी बोकेर आन्दोलनमा उत्रिएका छन्। टमाटर, काउली, बन्दा लगायतका तरकारी बोकेका गाडी सहित नारायणगढ पुगेका किसानहरूले पूर्व पश्चिम राजमार्ग बन्द गरेर प्रदर्शन गरेका हुन्। स्थानीय उत्पादन नै पर्याप्त भइरहेको समयमा भारतबाट आयात बढेको भन्दै किसानहरू आक्रोशित भएका छन्। विरोधको नेतृत्व गरेका किसान लेखनाथ भुसालले भारतबाट आयात गरिएको तरकारीका कारण स्थानीय किसानले गरेको उत्पादन बिक्री हुन छोडेको बताएका छन्। उनले देशमा उत्पादित तरकारीले बजार पाएन, आयात रोकिदिनु पर्यो भनेर सरकारी निकायहरूमा सहयोग माग्दा व्यवस्था गरिएपछि किसानहरू सडकमा पुग्नु परेको बताए। भरतपुर 16 स्थित रेसुङ्गा कृषि फार्मकी सञ्चालक धनु अधिकारीले धेरै प्रयास गर्दा पनि सरकारले नसुनेपछि बाध्य भएर तरकारी फाल्नु परेको बताइने। अर्का किसान सुसन जङ केसीले कृषि प्रधान देशमा किसानहरू नै सरकारबाट पीडित हुनु परेको गुनासो गरेका छन्। उनले देशमै केही गरौँ भनेर कृषिमा लगानी गरेका युवाहरूलाई सरकारले निराश पारेको आरोप समेत लगाएका छन्। यसैगरी राष्ट्रिय स्वतन्त्र पार्टीका अध्यक्ष रवि लामिछानेले किसानले गरेको उत्पादन मूल्यहीन बनेर सडकमा फाल्नु पर्ने अवस्थाको अन्त्य गर्न लागि पर्ने बताएका छन्। उनले सामाजिक सञ्जाल फेसबुकमा किसान आन्दोलनको तस्बिर सहित स्ट्याटस लेख्दै आफूहरूलाई समस्या थाहा भएको र समाधान खोज्ने बताए। उनले चितवनवासीलाई केही दिनमा भेट्न आउने पनि उल्लेख गरेका छन्। दुखद खबर, बलि दिन भारत पुर्याइएकी 16 वर्षीय नेपाली बालिकाको उद्धार गरिएको छ। मानव बेचबिखन अनुसन्धान ब्युरोको पहलमा भारतको दिल्ली स्थित मंगल बजार गल्लीबाट मंगलबार उद्धार गरिएको हो। उद्धारपछि बालिकालाई एक सामाजिक संस्थाको जिम्मेवारीमा राखिएको छ। ब्युरोले हिजो पत्रकार सम्मेलन गरी बालिकाको उद्धार बारे जानकारी दिएको छ। बालिकालाई तान्त्रिक बाबासँग भेटाई तान्त्रिक बाबा खुसी भएमा अथाह पैसा पाउने भनिएको रहेछ। भारत लानु अघि बालिकाको तौल, उचाइ, शरीरमा दाग, टाटु र रजस्वला भए नभएको परीक्षण गरिएको पनि खुलासा भएको छ। ब्युरो निर्देशक प्रहरी वरिष्ठ उपरीक्षक जीवन कुमार श्रेष्ठले जानकारी दिएका छन्। उनका अनुसार बालिकालाई भारत लानु अघि र लगेपछि 2 पटक शारीरिक परीक्षण गरिएको थियो। 60 केजी तौल भएको, कम्तीमा उचाइ 5 फिट र 4 इन्च भन्दा माथि भएको, शरीरमा कुनै प्रकारको दाग वा टाटु, कुनै अङ्गमा चोटपटक नभएको र रजस्वला नभएको बालिकाको खोजी हुने क्रममा उक्त बालिकालाई भेटाएको अभियुक्तहरूले जानकारी दिएको प्रहरीको भनाइरहेको छ। उनले थपे प्रारम्भिक अनुसन्धान अनुसार अभियुक्तले बालिकालाई मुख्य तान्त्रिक बाबासँग केही दिनमा भेटाउने योजना बनाएको पाइएको छ। उनीहरूको आगामी पूर्णिमामा बालिकाको बलि चढाउने योजना पनि रहेको थियो। निर्देशक श्रेष्ठले बालिका भने यसबारे जानकार नभएको बताएका छन्। उनले भने हामी 2 महिनादेखि बालिकाको खोजी अनुसन्धानमा जुटेका थियौं। 2 महिना अघि पाएको सूचनाका आधारमा बालिकाको उद्धार गरिएको छ। पीडित बालिकालाई मक्सिर 17 गते मामाघरबाट काठमाडौँ ल्याइएको थियो। पुस 19 सम्म काठमाडौँमा उनलाई बन्धक बनाइएको थियो। पुस 20 गते बालिका
बालिकालाई नेपाल भारत सीमा सुनौली हुँदै 2 दिनमा भारतको दिल्ली स्थित पहाडगञ्जमा पुर्याइएको प्रहरीले खुलासा गरेको छ। भारत पुर्याएपछि भारतका विभिन्न 3 स्थानमा रहेका तान्त्रिक बाबा समक्ष विभिन्न मितिमा बालिकालाई लगिएको थियो। आमा र बाबु बीचको सम्बन्ध खटपटका कारण बालिका मामा घरमा बस्दै आएकी थिइन्। ती बालिकालाई प्रलोभन देखाउनेमा बालिकाको नजिकको साथी र महिला संलग्न रहेको पनि खुलासा भएको छ। अहिले प्रहरीले यस घटनामा संलग्न 6 जनालाई पक्राउ गरी थप अनुसन्धान अगाडि बढाएको निर्देशक श्रेष्ठले जानकारी दिएका हुन्। प्रहरीको तथ्याङ्क अनुसार नेपालका विभिन्न नाकाबाट बेचबिखन र ओसार पसार हुनबाट माघ महिनामा मात्र 18 जना महिलालाई विभिन्न देशबाट उद्धार गरिएको छ। पछिल्ला 5 वर्षमा 30 जना बालिकालाई बेचबिखन तथा ओसार पसार हुनबाट उद्धार गरिएको प्रहरीको भनाइरहेको छ। बेचबिखन तथा ओसार पसार हुनबाट बालिका, महिला, बालक र पुरुष गरी 473 जनाको उद्धार गरिएको छ। नाबालिग बलात्कार अभियोग लागेका सन्दीप लामिछानेलाई राष्ट्रिय क्रिकेट टिमको बन्द प्रशिक्षणमा राखेपछि तीव्र आलोचना भएको छ। जघन्य अपराधको अभियोग लागेका सन्दीपलाई राष्ट्रिय टिममा राख्न नहुने भन्दै आलोचना भएको छ। नाबालिग बलात्कार आरोप लागेर पक्राउ पर्ची जारी भएपछि नेपाल क्रिकेट संघ क्यानले सन्दीपलाई गत भदौमा निलम्बन गरेको थियो। तर मंगलबार पोखरामा बसेको क्यानको बोर्ड बैठकले उनीमाथिको निलम्बन फुकुवा गरेको थियो। बिहीबार साँझ सन्दीपलाई राष्ट्रिय टिमको बन्द प्रशिक्षणमा समावेश गरिएको थियो। सन्दीपलाई राष्ट्रिय टिमको बन्द प्रशिक्षणमा राखेपछि फेसबुक, ट्विटर लगायत सामाजिक सञ्जालमा मानिसहरूले आक्रोश पोखिरहेका छन्। ट्विटरमा भास्कर गेवालीले लेखेका छन्, नाबालिग बलात्कार आरोपीलाई जमानतमा छोड्ने अदालत, निलम्बन फुकुवा गर्ने क्रिकेट संघ, बन्द प्रशिक्षणमा बोलाउने चयन समिति, सँगै खेल्न तयार हुने खेलाडीहरू र रमिते म कतिपयले क्यानलाई बहिष्कार गर्नुपर्ने भन्दै अभियान समेत सुरु गरेका छन्। सेलिब्रेटी देशको पहिचान हो, गहना हो। नारी छोरी सत्य स्वरूपा दिदी बहिनी आधा जगत हुन्। त्यो भन्दा पनि पहिले आमा हुन्। आफ्नी आमा सर नारी, त्यसमा पनि नाबालिका बलात्कार गर्ने सेलिब्रेटी हुनै सक्दैन र त्यसको पक्षमा क्रिकेट क्यान सती जानु हुँदैन। चाँडै सच्याओ, सन्तोष ढकालले लेखेका छन्। यसैगरी सन्दीपलाई राष्ट्रिय टिममा बोलाइएको विरोधमा आज शनिबार विरोध प्रदर्शन गर्ने तयारी भएको जानकारी प्राप्त भएको छ। इथियोपियामा वैदेशिक रोजगारीको प्रलोभन देखाई भारत पुर्याइएका 12 जना नेपाली महिलाहरूको उद्धार गरिएको छ। नेपाल प्रहरीको मानव बेचबिखन अनुसन्धान ब्युरो, भारतीय प्रहरी, भारतीय संस्था र नेपाल स्थित शान्ति पुनर्स्थापना केन्द्रको पहलमा भारतको जयपुरबाट उद्धार गरिएको छ। उनीहरूलाई माघ 19 गते नै उद्धार गरी काठमाडौँ ल्याइएको प्रहरीले जानकारी दिएको छ। उद्धार गरिएका 12 मध्ये 20 देखि 30 वर्ष उमेर समूहका 2 जना, 31 देखि 40 वर्ष समूहका 8 जना र 41 भन्दा माथि उमेर समूहका 2 जना रहेको प्रहरीले जानकारी दिएको छ। तस्करहरूले नेपालका विभिन्न नाकाहरूबाट मक्सिर र पुस महिनामा भारत पुर्याई दुबई हुँदै भिजिट भिसामा इथियोपियामा वैदेशिक रोजगारीको प्रलोभन देखाएको अनुसन्धानबाट खुल्न आएको छ। यस्तै नेपालबाट भारत लैजाने क्रममा जोगबनी, काकडभिट्टा, जमुना, सुनौली लगायतका नाकाको प्रयोग भएको प्रहरीले जानकारी दिएको छ। मलेसिया सरकारले नेपाली कामदारलाई आफ्नै देशको कामदार अनुसार सेवा सुविधा दिने प्रतिबद्धता जनाएको छ। नेपाल भ्रमणमा रहेका मलेसियन गृह मन्त्री इस्माइल नेतृत्वको टोली र श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्री डोल प्रसाद अर्याल नेतृत्वको टोली बीच हिजो शुक्रबार काठमाडौँमा भएको छलफलका क्रममा नेपाली कामदारहरूलाई मलेसियाको स्थानीय कामदार र सेवा सुविधा दिने प्रतिबद्धता जनाएको छ। मलेसियामा नेपाली कामदार पठाउँदा सिपयुक्त बनाएर पठाउने जिम्मेवारी आफूहरूको रहेको र सेवा सुविधामा कुनै कमी हुन नदिने मलेसियाको प्रतिबद्धता रहेको मन्त्री अर्यालले जानकारी दिएका छन्। बैठकमा श्रम सम्झौता नवीकरण गर्न मलेसियाको प्रस्ताव रहेको र आवश्यक सुधार गरी नवीकरण गर्ने कुरा भएको मन्त्री अर्यालले बताए। त्यस्तै मलेसियन गृह मन्त्री इस्माइलले मलेसियामा नेपाली कामदारलाई उच्च प्राथमिकतामा राखेको बताए। मलेसिया सरकारले नयाँ श्रम नीति बनाउन लागेको र यसले नेपाली कामदारलाई फाइदा हुने उनले जानकारी दिएका छन्। मलेसियन सरकारले कामदार सहज भर्ना प्रक्रिया र पुनः क्यालिब्रेसन कार्यक्रम सञ्चालनमा ल्याएको पनि जानकारी प्राप्त भएको छ। जाँदा जाँदै अन्तर्राष्ट्रिय प्रसङ्ग, कोरोना महामारीका कारण करिब 3 वर्षदेखि बन्द प्राय रहेको हङकङ र मकाउका बासिन्दाको चीन आवत जावत अब पूर्ण रूपमा खुल्ला भएको छ। मुख्य भूमि चीनबाट स्वशासित क्षेत्र हङकङ र मकाउ आउजाउमा लगाइएको प्रतिबन्ध पनि हटाइएको छ। महामारीले मन्दीतर्फ धकेलेको एसियाको आर्थिक केन्द्र हङकङलाई पुनः जीवन्त बनाउने तथा धेरैभन्दा धेरै विदेशी पर्यटकलाई आकर्षित गर्ने उद्देश्यले 5 लाख व्हाइट टिकट निशुल्क वितरण गर्ने सरकारी घोषणा भएको अर्को दिन चीनले सबै किसिमका यात्रामा
यात्रामा लगाएको प्रतिबन्ध हटाएको छ। बेजिङले कोभिड-19 विरुद्ध अख्तियार गरेको शून्य सहनशीलताको नीतिका कारण बिग्रिएको व्यापार, व्यवसाय र पर्यटनलाई अब पुरानै लयमा फर्काउन सहज हुनेछ भने 3 वर्षदेखि घर बाहिर रहेका परिवारका सदस्यको पुनर्मिलनलाई सुनिश्चित गरेको छ। हङकङ र मकाउ राज्य परिषद कार्यालयका अनुसार आगामी सोमबार मध्यरातीदेखि निर्बाध रूपमा चीनबाट मकाउ र हङकङ तथा मकाउ र हङकङबाट चीन आउजाउ गर्न पाइनेछ। गत महिना 81 बेजिङले शून्य कोभिड नीति खारेज गरेपछि मुख्य भूमि जानेर त्यहाँबाट हङकङ र मकाउ आउजाउ सीमित मात्रामा हुने गरेको थियो। धन्यवाद। यस्तै ताजा समाचारको लागि नेपाल पोस्ट हेर्दै गर्नुहोला।